पछि त केटाहरूलाई अलिकति भनेको रिस उठिहाल्छ। हामीले अलिकति मिलाउन जान्नुपर्छ। हामीले अलिकति हाँसिदियो भनेदेखि त कमाउँदैन थियो नि, हान्दैन थियो नि भन्ने जबसम्म हामी सोच्छौँ। And it is astonishing the level of violence that happens with young girls, even from their partners, होइन? तपाईँहरूको अहिले रोमान्टिक पार्टनर्सहरू जो पनि हुनुहुन्छ त्यो कतै न कतै, and then comes along movies such as Kabir Singh and just perpetuates this whole idea of माया भनेको एकदम खतरनाक भाइलेन्स हो भनेर। सो त्यो चिजहरूमा हामीले आफूलाई त पर्सपेक्टिभमा राख्नुपर्छ। कतिचोटि आफूले आफ्नोलाई उठ्नु भनेको फेमिनिस्ट होइन, फेमिनाजिम भनौँ। आई एम खुब फेमिनिस्ट के भयो त अलिकति सहेर। एन्ड वी डोन्ट वान्ट टु बी, हामीबाट भित्र इन्ट्रेन्सिकली हामी फेरि पिपल प्लिजर्स पनि हुन्छौँ नि त। हामी जस्तै भए पनि केटाकेटी सबैजनालाई मान्छेले मन पराइदियोस् जस्तो लाग्छ, एक्सेप्टेड हुन् जस्तो लाग्छ। हाम्रो इन्टरनल सोसल निड हो यो, टु फिल एक्सेप्टेड इन अ ग्रुप। त्यही भएर हामी कतिचोटि कन्फर्म गर्दै जान्छौँ, आफूले आफूलाई त्यही अनुसार ढाल्दै जान्छौँ सो द्याट हामी इजिली एक्सेप्टेड हौँ भनेर। सो यो सबै अहिले हामीले उठाएका फ्याक्टर्सहरूको तात्पर्य निचोड चाहिँ सायद के होला भनेदेखि कतै न कतै हामीले जति नै कुरा गरिराख्दाखेरि पनि यो तपाईँ हामीले आफ्नो चाहेको भन्दा नजिकमा भोगेकै कुरा हो। यो एक्सेप्ट गरेर हामी किन आज पनि भोग्छौँ त, र अब यसलाई कसरी रिजल्भ गर्दै जाने त, मैले यो किन एक्सेप्ट गर्छु अथवा मैले किन आवाज उठाउँदिनँ, मसँग रिसोर्सेस छ त थाहा छ मलाई, तर म किन यो रिसोर्सेस युज गर्दिनँ। यो सबै फ्याक्टर्सलाई एक्नोलेज गरेर यसलाई एउटा पर्सपेक्टिभमा राख्यौँ भनेदेखि चाहिँ हामीले जस्तो समाजको कल्पना गर्छौँ where gender based violence does not exist, and when perpetrators पीडकहरूले जब केही गर्नुहुन्छ तब करेक्ट, इमिडिएट र स्ट्रङ एक्सन लिन्छ। यस्तो जुन समाजका बलात्कार, 6 महिनाको बच्ची बलात्कार, बाउकडा के अरे छोरी पर्ने सुन्दै आएको दाजुभाइले हामी धेरै रोइलो गरिसक्यौँ। अब म चाहिँ एउटा 4वटा कुरा मात्रै भन्न चाहन्छु। अब हाम्रो विभागले र हाम्रा विद्यार्थी बहिनीहरूले अब कसरी यसलाई न्यूनीकरण गर्न र सचेत गराउन कसरी चाहिँ अघि बढ्नुपर्ने देखियो भन्दा सामान्य कुरा हो। जस्तो घरैबाट हामीले चाहिँ शिक्षा दिनु पर्यो, घर नै एउटा प्राथमिक शिक्षा हो होइन, सोसलाइजेसन प्रोसेसको पनि यो नै हामीले घर आमा बुवा नै भन्छौँ होइन, त्यहाँ चाहिँ हामीले जनचेतना जगाउनु पर्यो। हिजै मात्रै मैले समाचारमा सुने हाम्रो समाज बाल मैत्री वातावरण भएन। हाम्रो समाजमा बच्चाहरू आमा बाबुको झगडाले, आमाको त्यो कुटाइको कारणले बच्चाहरू घर छोडेर, हिजोको समाचारमा घर छोडेर गइरहेको अवस्था र घर छोडेर गइरहेपछि केटाहरू चाहिँ भेटिने, केटीहरू चाहिँ नभेटिने भनेर हिजै मैले सुनेको कुरा। त्यो के हो, त्यो पनि शोषण हो, बलात्कारको कुराहरू हुन्छ कि घरेलु कामदारको कुराहरूले चाहिँ ती नानीहरूलाई राखिरहेको अवस्था छ। यी कुरालाई चाहिँ न्यूनीकरण गर्न हामीले के गर्नुपर्छ भन्दा सचेतना जगाउनु पर्यो। घर परिवारमा हामी विद्यार्थीहरू पनि कति अगाडिहरू गइसक्नुभयो होइन, बरु एउटा सञ्जाल बनाऊ, कहाँ कसले आफ्नो ठाउँमा हामीले यो गर्न सक्छौँ भने त्यो कुराको पनि एउटा सञ्जाल गराएर हामी अगाडि बढ्यौँ भने हाम्रो सानो प्रयासले पनि पक्कै पनि हामी त्यहाँ केही जागरण पैदा गर्न सक्छौँ होला। अब अर्को कुरा छ, नियम छ, कानुन छ, तर त्यो चाहिँ कार्यान्वयन फितलो छ। किन फितलो छ त? त्यो फितलो कार्यको ती कुराहरूलाई चाहिँ हामीले त्यसलाई लागू गर्नको लागि हामीले प्रेसर ग्रुपको जस्तो भएर हामीले काम गर्नु पर्यो। हिजै समाचारमा महिला उसमा चाहिँ आएको छ अरे 40वटा दिनमा चाहिँ पीडितहरूले चाहिँ त्यहाँ दिएको हुन्छ, महिला आयोगमा निवेदन दिएको हुन्छ। हिजै भन्नुभयो हाम्रो सभापति अध्यक्षज्यूले महिला आयोगको, हामी त्यो निवेदन चाहिँ लिन लिइरहेको छ तर हामीले कार्यान्वयन गर्न हामीले सकिरहेको छैन। यो के हो त? यो राज्यको के कमजोरी हो र? यसलाई अब कसले भने हामी जहिले रोइलो गर्छौँ, यस्तो भयो उस्तो हो भन्छौँ, अब यसलाई चाहिँ हामीले कसरी चाहिँ समाधानतिर गर्दै लाने त भनेपछि हामी सामाजिक कार्य विभागले, हाम्रा विद्यार्थीहरूले यो कुरालाई चाहिँ हामीले बेलैदेखि सोच्ने। मेरो विचारमा तपाईँहरू धेरै कुराहरूको ज्ञान हुनुहुन्छ, अहिले पनि धेरै कुराहरू सुन्नुभयो। अब हामी के अलमल्ल परिरहेको छ, अब हामीले के गर्ने त? हाम्रो विद्यार्थीहरूको काम के हो त? म त जहिले महिला सेना पनि कति लिएर गएको छु, पहिला म विभागीय प्रमुख हुँदा महिला नानीहरूलाई पनि ल यस्तै चाहिँ कामहरू गरे भनेर पनि भनिराखेको छ। केस स्टडी पनि गर्न सक्छौ, त्यस्तो कसैले भन्न सक्दैन तिमीहरू चाहिँ त्यहाँ व्यक्तिगत कुरा गरेर पनि तिमीहरू त्यसलाई चाहिँ केही सहयोग गर्न सक्छौ भनेर हामीले लगिरहेका छौँ। तर अझै पनि झन् व्यापक
यसले चाहिँ गइरहेको छ होइन, व्यापक गइरहेछ। त्यस कारण यसमा पनि हामीले सचेत हुनु पर्यो। र अर्को कुरा, हामी महिला दिदीबहिनीहरूमा चाहिँ अलिकति चाहिँ साहस हुनु पर्यो क्या। हामी मुस्कान खातुन कसरी चाहिँ उनी एउटी भयो अवार्ड पाए, चरीमाया कसरी हामीले उसलाई सम्मान गर्छौँ, त्यस्तै हामीले जो शोषण भएको महिला दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ त्यस्ता शक्ति प्रदान मिलोस् भन्ने कुरा उनीहरूलाई हामीले भन्न सक्छौँ, नानीहरूले भन्न सक्नुहुन्छ। हामी पनि भनिरहेका छौँ। त्यो कुराहरूले पनि अगाडि बढौँ र यो महिला हिंसाको एउटै कारण हुँदैन। 6 महिनाको बच्चीलाई चाहिँ बलात्कार गर्नेलाई कडाभन्दा कडा सजाय हुनु पर्यो। र मै पनि महिला हिंसामा परेको छु नि कति बेला, ती सामान्य भयो होइन। तिनीहरूको पनि कतै लाग्छ भनेदेखि शैक्षिकमै होस्, मेरो आफ्नो सामाजिक उसमा होस् होइन। अनि अर्को कुरा, पढे लेखेको महिला दिदीबहिनीहरू छैन भने होइन, पढे लेखेको महिला दिदीबहिनीहरू पनि पढे लेखेकै पुरुषहरूबाट फेरि हिंसाको शिकार हुनुहुन्छ। त्यसकारण अर्को कुरा चाहिँ पुरुषहरूले पनि महिला दिदीबहिनीसँगै यो पनि हाम्रो साझा समस्या हो। तपाईँहरूको समस्या हाम्रो पनि पिरो, आफ्नो दिदीबहिनी आफ्नो छोरीहरू सम्झेर तपाईँहरूको चाहिँ साथ सहयोगले नै हामी यो महिलाले मात्रै गर्नुपर्ने छैन, हामी सबैले पुरुषहरूले पनि आफ्नो आफ्नो ठाउँबाट कुन तरिकाले अघि बढ्न सकिन्छ त्यो पनि अगाडि बढाउने चाहिँ उहाँहरूलाई पनि मिलोस् भन्ने पनि कामना व्यक्त गर्छु। र एउटा कुरा राखिहालेँ, योगमाया हाम्रो लाइब्रेरीमा कतिवटा के छ, त्यो योगमाया लाइब्रेरीमा राखिदिएर चाहिँ सबै एकदमै आवश्यक छ। सबै नानीहरूले पहिला त्यतिखेरको चाहिँ हाम्रो योगमा चाहिँ त्यति साहसिक हुनुहुन्थ्यो। उहाँले कस्ता म त 2 पल्ट पढिसकेँ, कस्तो कार्य गर्नु, तपाईँलाई पनि साहस आउँछ, आँट आउँछ। त्यसकारण अब किन्न भनेको विद्यार्थीले त्यस्तै हो, लाइब्रेरीमा चाहिँ अलिकति किताबहरू चाहिँ उपलब्ध गराएर क्याम्पस हुनुहुन्छ, साइड क्याम्पस हुनुहुन्छ, विभागीय क्रम राखिदिएर चाहिँ हामीले नानीहरूलाई पढ्न सक्ने वातावरण बनाइदिनुहोस् भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। कार्यक्रममा हामी माझ उपस्थित पद्मकन्या क्याम्पसका क्याम्पस प्रमुखज्यू श्री धनप्रसाद पण्डितज्यूलाई केही शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु। कृपया तालिका साथमा धन्यवाद। मञ्चमा आसीन सम्पूर्ण अतिथि र आयोजक साथीहरू, सहभागी छात्र नानीहरू, म अलिकति त्यो दाँतको बिसन्चोले ढिला पुगेँ र त्यो अलिकति पेन किलर खाएर आइराखेको छु। आउँछु कि आउँदैन भन्ने थियो, तर मलाई यो सुन्न मन नलागेर आइपुग्या हो। पद्मकन्या क्याम्पस त्रिभुवन विश्वविद्यालयमा सबभन्दा पहिले सोसल वर्क सुरु गरेको क्याम्पस हो। यस हिसाबले पद्मकन्या क्याम्पसमा का विद्यार्थीहरूले सोसल वर्कमा एमए हामीले यहीँ सुरु पाउनुपर्छ भनेर पहिलो आवाज गरेर मेरो विचारमा किर्किनुपर्छ, अब हामीले यहाँ तान्नुपर्छ भन्ने पहिलो यो माग मैले विद्यार्थीहरू मार्फत गयो भने प्रेसर बढी हुन्छ भनेर म तपाईँहरूलाई सुनाएको आज चाहिँ। तर म सोसल वर्कको विद्यार्थी के गर्दा रहेछन् भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि म भारतको बनारसमा एउटा सेमिनारमा गएको थिएँ। बनारसमा 3टा विश्वविद्यालय छन्। एउटा बिएचयू, तपाईँले धेरै नाम सुन्नुभएको छ, हाम्रो राष्ट्रपति रामवरण यादव लगायत पहिले स्नातकोत्तर गरेका पढेका हाम्रा मान्छेहरू बनारसबाट हुन्थे भने। अर्को सम्पूर्ण संस्कृत विश्वविद्यालय, अर्को विद्यापीठ, अहिले गान्धी विद्यापीठ भन्दो रहेछ त्यो। त्यसमा चाहिँ भारतको सबभन्दा राम्रो सोसल वर्कको कार्यक्रम त्यहाँ छ। विद्यार्थीले के गर्दा रहेछन् म तपाईँहरूलाई सुनाउँछु। त्यसको छिमेकमा एउटा जिल्ला छ जौनपुर। त्यो जौनपुरको एकजना विद्यार्थी रहेछ सतीश भन्ने, उसले त्यहाँबाट पढेर त्यही टिचर भएछ। टिचर भइसकेपछि के विचार गरेछ भन्दा मेरो गाउँमा चाहिँ हरेक घरमा बुहारी मारिन्छ, कुनै घर बाँकी छैन जहाँ जो बुहारी मारिएको छैन। अब त्यो के गरी गर्ने भनेर ऊ त्यहीँको लोकल मान्छे, उसले सोसल वर्क पढिसकेपछि उसले त्यो विषयमा रिसर्च गर्ने जमर्को गरेर युएनले उसलाई सपोर्ट गर्यो। तर रिसर्च गर्न कति गाह्रो भन्दा घर घर की कहानी मान्छेले सबै लुकाउनु खोज्छ।
सबै घरमा छ, त्यसले सबै लुकाउन खोज्छन्। त्यसपछि त्यहाँका विद्यार्थीहरूलाई प्रयोग गरेर त्यहाँका स्थानीय अलिकति बोल्ड किसिमका गुन्डाहरूलाई पनि साथ लिएर त्यहाँका लोकल पोलिटिसियनलाई साथ लिएर घर घरबाट स्टोरी लिएर उसले त्यहाँ कुनै घर बाँकी रहेछ जहाँ बुहारी नमारिएको। तपाईँलाई थाहा छ इन्डियामा दाइजो प्रथा छ। मैले यो किन इन्डियाको केस भनेको भन्दा यस्ता केस नेपालका केस अफ्रिकामा सुनाउँछन्, सजिलो हुन्छ। हाम्रा केसको बारेमा हामी तपाईँले देउकी प्रथाको कुरा गर्नुभयो भने यो के यो छाउपडीको कुरा गर्नु मलाई रिस उठ्छ। म सुदूरपश्चिमको मान्छे, म कहाँ भएको कल्चर हो। यहाँ यदि यो कुमारीको कुरा गऱ्यो भने काठमाडौँको नेवार कम्युनिटीलाई नमिठो लाग्छ। त्यस कारण अर्कोतिरको कुरा भन्दाखेरि सजिलो हुन्छ भनेर मैले यो जोधपुरको कथा मैले लेखेको छु, तर छपाउन सकेको छैन। मैले छपाउँदाखेरि को रिसाउँछ भनेर मैले त्यो पनि पछि मैले छपाउँछु भनेर विचार गरेको छु। त्यस कारण हेर्दाखेरि कुनै पनि घर बाँकी रहेछ। त्यसपछि त्यहाँबाट सुरु गरे। त्यहाँका टिचर र विद्यार्थी मिलेर म्यान इन्गेज स्टपिङ भाइलेन्स अगेन्स्ट वुमन भनेर मार्च वा भनेर सुरु गरे, जसले विश्वको यो उसमा जेन्डर बेस्ड भाइलेन्स विरुद्ध अभियान चलाउने जुन युएनले सपोर्ट गरेको अर्गनाइजेसन छ, जसको बेस वासिङटन डिसीमा छ, त्यसको एक्जिक्युटिभ कमिटीमा त्यसको एकजना मान्छे राख्ने चलन गरेको छ। किनभने इन्डिया विश्वको दोस्रो धेरै जनसङ्ख्या भएको देश, सबभन्दा बढी हिंसा भएको देश विश्वको, त्यसका सबभन्दा बढी लैङ्गिक हिंसा भएको देश। त्यसकारण यो काम अलिकति गाह्रो छ। तपाईँ सोसल वर्क पढ्न आउनु नै गाह्रो कुरा हो। सोसल वर्क पढ्न आउनु भनेको समाज सेवा गर्नको लागि म दुःख गर्न तयार छु भन्नको लागि। त्यसकारण यो जुन लैङ्गिक हिंसा विरुद्धका अभियानको कुरा छ, यो मिस नेपालले आफ्नो कुरा राख्नुभयो, अरूकोले आफ्नो कुरा राख्नुभयो होला। म ढिला आएँ, धेरै कुरा गर्दाखेरि पद्मकन्या क्याम्पसमा सुरु गर्दाखेरि यहाँबाट धादिङ, नुवाकोट अनि यो सिन्धुपाल्चोक लगायत मकवानपुर, हामी 4 जिल्ला माइती नेपाल, अनुराधा कोइराला सहित अनि ध्रुव प्रधान र अच्युत खरेल त्यो बेला पुलिसका आइजिपी थिए, उहाँहरूका श्रीमती प्रहरी त्यो परिवार के महिला सङ्घको अध्यक्ष उपाध्यक्ष थिए, उहाँहरू र पद्मकन्या क्याम्पसका टिचर र विद्यार्थी मिलेर हामी 3टाको सहकार्यमा बम्बईमा बेचिने चेलीबेटी विरुद्धको लागि अभियानको लागि हामी जाँदाखेरि मकवानपुरमा यो तल हामीले भने यहाँबाट पनि मान्छे जान्छ भन्दा सुनेको छ भने एउटा होटलमा भन्यौँ कहाँ वेयर वर्ल्ड स्टप फर दाल भात भनेर लेख्या हुन्थ्यो। पहिले हाम्रो थोरै बस चल्थ्यो, त्यस कारण सबै मुगलिङमा दाल भातको लागि रोकिन्थे। वेयर वर्ल्ड स्टप फर दाल भात भनेर लेख्या हुन्थ्यो। त्यहाँ भन्ने बित्तिकै मुगलिङका मान्छेले 2 घन्टा मुगलिङको बाटो बन्द गरिदिए। अनि हामीले 200 पुलिस चितवनबाट मगाएर बल्ल त्यहाँ बाटो खोल्यौँ, किनभने पुलिसका आइजिपीका श्रीमती नै त्यहाँको सहभागी भएको हुनाले त्यो सम्भव भएको थियो भने यस्ता कुरा उठाउँदाखेरि पनि तपाईँले कति डेन्जर छ भन्ने कुरा त्यो आफै बुझ्नुहोस्। त्यसैले कुरो घर-घरकी कहानी हो, तर यसको पछाडि सेक्सुअल ट्याबु पनि हो। सेक्सलाई हामी धेरै गोप्य राख्छौँ, सेक्सलाई भन्न हुँदैन भन्छौँ। त्यसकारण सेक्सुअल डिजायर पनि हुन्छ, सेक्सुअल इच्छा भयो त्यो कुरा भएन, आजसम्म इच्छा भएन, त्यसै भोलिपल्ट त्यो बलात्कार हुन्छ। त्यस कारण यस्तो गरेर हाम्रो समाजभित्र रहेका मान्यताले पनि त्यसले धेरै काम गरेको छ। तर तैपनि हामी ठुलो देशको मार्केटमा हाम्रा चेलीबेटी बेचेको हामीलाई कहिल्यै पनि शोभायमान लाग्दैन, राम्रो लाग्दैन, अहिले पनि त्यो भइराखेको छ। त्यस कारण यसका विभिन्न तरिका छन्। यसको पछाडि के हो, महिलालाई पहिले सम्पत्तिको अधिकार थिएन, सम्पत्तिको अधिकार भएको 150 वर्ष पनि भएको छैन। आफ्नो छोराछोरीमाथि अधिकार थिएन। त्यो 1879 सम्म 1888 सम्म अक्सफोर्ड विश्वविद्यालयमा महिलाले पढ्न पाउँथे, तर सर्टिफिकेट पाउँदैन थिए। पढ्न पाउँथे, सर्टिफिकेट पाउँदैन। पुरुषले पाउने, महिलाले सर्टिफिकेट नपाउने। भनेपछि राजाको छोराछोरीले छोराले पढ्यो भने युवराजले सर्टिफिकेट पाउँदैन, बिए छोरा, किनभने फेल भयो भने राजाको छोरा फेल भयो, राजा फेल भयो, त्यस कारण ऊ चाहिँ सर्टिफिकेट उसलाई दिँदैन, बिए छोरा बिए पढेको भन्ने हुन्छ। त्यस कारण महिलालाई पनि
सर्टिफिकेट पाएपछि ऊ योग्य हुन्छ, भोलि दाबी गर्छ भने सर्टिफिकेट नदिने चलन थियो। त्यसकारण हामीले यसको हिस्ट्री पनि धेरै बुझ्नुपर्ने हुन्छ, कल्चर बुझ्नुपर्ने हुन्छ, अनि यो धार्मिक अन्धवाद बुझ्नुपर्ने हुन्छ। धर्मको कारणले भएका धेरै कारणले गर्दाखेरि हाम्रो हिंसा समाजमा विद्यमान छ र आर्थिक रूपान्तरण अत्यन्त जरुरी छ। तपाईँ पहुँच भएपछि तपाईँ जति शक्तिशाली हुनुहुन्छ, कहिलेकाहीँ द्वारिकाको मालिक हाम्रो अम्बिका श्रेष्ठले भन्नुभयो, म नेपालको होटल व्यवसायमा लागेको पहिलो महिला, तर प्लेनमा 2 पटक माथि भएको लैङ्गिक हिंसाको बारेमा यही हलमा उहाँले लैङ्गिक हिंसाको बारेमा म यसरी भन्छु भनेर उहाँले आफ्नो कथा नै यहाँ सुन्नुभयो। तपाईँ द्वारिका होटल सुन्नु भएको छ, देख्नु भएको छ होइन, बत्ती सुतलीको। त्यसकारण त्यस हिसाबले यो कुरा चाहिँ हरेक व्यक्तिको कन्सर्नको कुरा हो। मैले यति भने यहाँ क्याम्पस प्रमुखको नाताले र हाम्रो सामाजिक कार्य विभाग जेठो भएको हुनाले हामीले 1 वर्षभित्र नभए 2 वर्षभित्र सके अर्कै वर्ष, यसै अब यो वर्ष भएन, यहाँले कार्यक्रम चलाएर यसलाई एकदम अब्बल दर्जाको कार्यक्रमको रूपमा हामी अगाडि बढाउनुपर्छ। पनि सुन्न पाइन, तर सामाजिक क्षेत्रमा काम गरेको हिसाबले सानो एउटा जिज्ञासा र कुरा मात्रै। हामीले लैङ्गिक हिंसाका विषयहरू उठाइरहेका छौँ र बलात्कारमा परेका र हिंसामा परेका महिलाहरूलाई सहयोग गरिरहेका छौँ। तर त्यो सहयोग समस्याको समाधान किन भएन होला भन्ने मलाई लागिरहेको छ। र यहाँ हामी महिलाहरूलाई सजग, सचेत, प्रशिक्षित बनाउन लागिरहेका छौँ र महिलालाई आर्थिक हिसाबले सचेत भयो भनेदेखि, सफल भयो भने महिला हिंसा रोकिन्छ भन्ने एउटा हाम्रो मान्यता थियो। तर त्यो मान्यता अहिले फरक मैले चाहिँ के महसुस गरेको छु भने सम्पत्ति पैसा हुँदैमा महिलाहरू हिंसामा नपर्ने होइन रहेछ। विदेशमा सँगसँगै कमाइरहेका श्रीमान श्रीमती पनि पीडित र पीडक बनिरहेका छन्। त्यसैले हामीले सुधार गर्नुपर्ने विषय चाहिँ छोरा जन्माउँदाखेरि छोराको लालन पालनमा सबभन्दा ठुलो कुरा चाहिँ छोरालाई हामीले छोरीलाई सबल बनाउँदै जाने, छोरालाई यथास्थितिमा छोड्दै जाँदाखेरि छोरा चाहिँ बाउकै पदचाप पछ्याउँदै जाने, छोरीहरू सबल हुँदै जाने हुँदाखेरि घर फाटिएको अवस्था छ। त्यसलाई रोक्नको लागि हामीले घरबाट सुरु गर्नुपर्छ। हामी अहिलेसम्म पात हल्लाइरहेका छौँ कि जस्तो लाग्छ मलाई चाहिँ, रुखमा बसेर पात हल्लाइरहेका छौँ महिला हिंसा या लैङ्गिक हिंसाका विषयमा, तर हामीले जरामा चाहिँ पुगेकै छैन। घरमा हामीले सन्तानलाई शिक्षा दिँदाखेरि छोरा र छोरीलाई इक्वल दिउँ, छोरीलाई सबल बन्न र छोरालाई फिल्डमा छोडिदिने, त्यो गर्दाखेरि त्यो छोरा नै हाम्रो लागि घातक सिद्ध भइरहेको छ। हामीले छोराहरूलाई बहिष्कार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो कारणले यो मास जुन छ, जो अभियानमा लाग्नु भएको छ, जो सोसल वर्करहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी घरबाट सुरु गरौँ र बच्चा छोरा बच्चा भनेको घरको जरा हो, जराबाट हामीले सुधारको काम गर्नुपर्छ भन्ने म जिज्ञासा राख्छु। धन्यवाद। मेरो नाम निता हो। यहाँहरू सबैजनालाई नमस्ते। मेरो क्वेसन चाहिँ हो म्यामलाई है। म चाहिँ एक दिन चाहिँ होइन बसमा गइरहेको थिएँ होइन, इन्सपेक्टर म्याम, सरी म्याम, हजुर। अनि म चाहिँ हजुरलाई होइन यो क्वेसन चाहिँ, म चाहिँ एक दिन होइन बसमा गइरहेको थिएँ होइन घरमा, अनि कलङ्कीको जाम थियो कि होइन, अनि कलङ्कीमा अब महिला ट्राफिकहरू पनि हुनुहुन्छ अनि पुलिसहरू पनि हुनुहुन्छ नि त। अनि गइरहेको थिएँ अनि ठ्याक्क अनि यस्तो जाम भयो कि होइन, यति धेरैजना हुनुहुन्थ्यो, गाडीहरू पनि यस्तो हुलमुल भइरहेको थियो। अनि त्यसपछि त्यो मेरो त्यो ड्राइभरले चाहिँ त्यो जुन गाडीको म गइरहेको थिएँ नि, त्यो ड्राइभरले चाहिँ के भन्यो भन्दाखेरि एउटा रफ बोल्यो क्या, त्यो हाम्रो महिला चाहिँ ट्राफिकलाई चाहिँ रफ बोलेर यस्तो केटी भएर पो रहेछ त यो सम्हाल्न नसक्यो, यहाँ केटा भयो भने कस्तो राम्रो गर्थ्यो भनेर भन्यो कि। अनि मैले कस्तो बोलौँ कि नबोलौँ भयो होइन, कस्तो मनमा खस्क्यो कि ला म भन्ने कि नभन्ने जस्तो भयो। अनि किन मैले यो क्वेसन उठाएँ भन्दाखेरि चाहिँ मैले त्यो मान्छेलाई नि भने दाइ केटा भए पनि यस्तो हुन्थ्यो, केटीले मात्र होइन भनेर मैले भनेँ। तर मैले चाहिँ हजुरलाई के क्वेसन गर्न चाहेँ भन्दाखेरि हो ल महिला उसको लागि चाहिँ हामीले आवाज उठाउन सकेको छैनौँ। किन उठाउन सकेको छैनौँ भन्दाखेरि हामीले मान्छे चिने छैनौँ, हामीसँग पैसा छैन होइन, भनौँ न कति कुराहरू चाहिँ मान्छेले चाहिँ पहुँच नभएर पैसा नभएर कति कुराहरू चाहिँ दबिएको छ नि त।
अब हजुरहरू जस्तो होइन ठुलो ठाउँमा भएर पनि हजुरहरूले चाहिँ कसरी सल्भ गर्नुहुन्छ होइन हजुरहरू माथि नै उठिरहेको छ नि त मैले हजुरहरू माथि पनि देखिँदो रहेछ यो त यस्तो इन्सपेक्टरहरू अब ट्राफिकहरू यस्तो ठुल्ठुलो पोस्टहरूमा त्यस्तो हुँदो रहेछ हामी त साधारण मान्छे हो नि त अनि त्यही भएर चाहिँ हजुरहरूले चाहिँ कसरी सल्भ गर्नुहुन्छ यस्तो कुराहरूलाई चाहिँ जस्तो लाग्यो कि मलाई त्यो चाहिँ मैले आफूले पर्सनली भोगेको कुरा चाहिँ आई सेयर विथ यु। हजुरले जसरी एकाडेमिक वेमा न्यूनीकरण गर्नुपर्छ भनेर हामीलाई सुझाव दिनुभयो नि अब हामीहरूले यहाँ पनि हुनुहुन्छ होला धेरैजनाले भोग्नु पनि भएको छ होला मैले पनि भोगेको छु होला तर हामीले चाहिँ कहिले पनि एक्सप्रेस पनि गर्न सक्दैनौँ भने हामीले यो लाइक बुकमा त हामीले सानैदेखि डोमेस्टिक भाइलेन्स वुमेन भाइलेन्स सब पढ्दै आइरहेको छौँ नि त अब हामीले यसलाई चाहिँ एज अ स्टुडेन्टले चाहिँ हामीले कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ हाम्रो यो चाहिँ प्र्याक्टिकल लाइक थ्योरिटिकल मात्रै नभएर प्र्याक्टिकल वेमा चाहिँ हामीले यसलाई कसरी दिन सकिन्छ भन्ने क्वेसन छ म्याम। रिसर्चहरू भइराखेको छ होइन त्यो चाहिँ हामीले अलरेडी भइसकेको भाइलेन्सहरूमा चाहिँ गरिराखेका छौँ नि त तर अब चाहिँ हामीले यति धेरै सेमिनारमा हामी प्रेजेन्ट भइसक्यौँ आज ब्याचलरको म चाहिँ थर्ड इयरको स्टुडेन्ट हो ब्याचलर स्टार्टिङ गर्दै जाँदा हामीले जुन खालको अपर्च्युनिटी पाइरहेका छौँ आफ्नो गाउँदेखि यहाँसम्म आएर पढ्न अब फेरि हामीले पनि त्यही खालको भाइलेन्स त्यही खालको हिंसा चाहिँ भोग्नु पऱ्यो भने त्यो चाहिँ मजा हुँदैन नि त त्यही भएर अब चाहिँ म हाम्रो सम्पूर्ण साथीहरू हामी अब जुन आउँदैछौँ उहाँहरूलाई चाहिँ तपाईँहरूको के सुझाव छ त्यो चाहिँ सुन्न चाहन्छु र सँगसँगै म के भन्न चाहन्छु भने अब अहिलेको जेनेरेसन हामी अझै पनि हाम्रो एउटा त्यो सोसाइटीले अलरेडी त्यो डिजाइन गरिदिएको छ कि मतलब मानौ मेरो एउटा केटी मान्छे ब्याचलर सके पछाडि उसको विवाह हुनुपर्छ नभए पनि मास्टर सके पछाडि र कस्तोसँग हुनुपर्छ भन्दा यदि मैले ब्याचलर सकेको छु भने मेरो विवाह चाहिँ अलरेडी एकदमै सेटल्ड भएको मास्टर सकेको त्यस्तो खालको पर्सनसँग मेरो विवाह हुनुपर्छ र मैले पढेको छु मैले आफ्नो आइडेन्टिटीको लागि म लड्नै छोडिदिन्छु कि बिस्तारै होइन हामीले कतिपय देखेको छौँ जस्तो तर अब चाहिँ हामीले के गर्नुपर्छ भने हामी आफ्नो आइडेन्टिटीको लागि एउटा सुपहिचान बनाउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ जबसम्म हाम्रो सुपहिचान बन्दैन तबसम्म हामी चाहिँ कुनै न कुनै किनभने हिंसा भनेको पिट्नु लखेट्नु घरमा बस्न नदिनु त्यो मात्रै हिंसा होइन मानसिक हिंसा सँगसँगै हाम्रो आफ्नो क्षेत्रमा कार्यक्षेत्रमा अगाडि बढ्न नदिनु पनि एउटा हिंसा हो एउटा सँगसँगै एउटा मानौ न अफिसर लेभलमा हुँदा सँगसँगै विवाह गरेका श्रीमान श्रीमती छन् भने त्यो श्रीमतीलाई अफिसरबाट उपसचिव र सचिवको लेभलमा पुग्नको लागि चाहिँ त्यो श्रीमानले सपोर्ट गर्दैन भने त्यो पनि हिंसा हो नि त त्यो भएको भएर अब चाहिँ हामी त्यो लेभलबाट अगाडि बढ्न पर्छ र यस्तो हामी यो एकाडेमिक सेक्टरमा चाहिँ अलरेडी एउटा पोजिसनमा पुगेका मान्छेहरू एउटा लेभल बनाइसकेका विद्यार्थीहरूलाई चाहिँ हजुरहरूको के सजेसन छ त्यो चाहिँ सुन्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद बहिनीलाई निकै राम्रो कुरा उठायो जस्तै प्रहरीलाई पनि हिंसा हुँदो रहेछ नि त भन्ने खालको कुरा यो हिंसाको कुरा गर्ने हो भने हिंसा जहाँ पनि हुनसक्छ जसलाई पनि हुनसक्छ त्यसले न जेन्डर देख्छ न त्यसले प्रोफेसन देख्छ न त्यसले कास्ट देख्छ न कुनै एरिया पर्टिकुलर एरियाको मान्छे भन्ने देख्छ त्यसो भएर हिंसा जता पनि हुनसक्छ अहिले अब यो कतिपयलाई थाहा पनि नहुनसक्छ जस्तो जुनै पनि ठाउँमा सार्वजनिक स्थलमा हुने हिंसाको विरुद्धमा चाहिँ नेपाल प्रहरीले एउटा सेफ्टी पिन अभियान सुरु गरेको छ त्यसमा चाहिँ जुनै पनि अब यो बहिनीले भने जस्तो लुज कमेन्ट हान्ने ह्यारेस गर्ने खालका कुराहरू होइन यौन जन्य क्रियाकलापहरू गर्ने चाहे त्यो सर्वसाधारणलाई होस् चाहे त्यो हाम्रो प्रहरीलाई होस् चाहे अन्य कुनै व्यक्तिहरूलाई होस् हो त्यो सेफ्टी पिन अभियान अन्तर्गत चाहिँ नजिकैको प्रहरी कार्यालय जुन 100मा फोन गर्यो भने अनि त्यस्तै गरी अनुगमन पनि निस्किरहेको हुन्छ जुन चाहिँ सिभिलियन ड्रेसमा चाहिँ हाम्रो प्रहरीहरू खटिरहेको हुन्छ हो उनीहरूलाई चाहिँ सम्पर्क गर्यो भने अहिले नेपाल प्रहरीको मेट्रो अन्तर्गत विभिन्न ठाउँमा चाहिँ यो पुलिसहरूको एउटा बिट जस्तो सानो युनिट राखेको हुन्छ हो त्यहाँ गएर चाहिँ उडिदियो भने त्यस्तो जुन कमेन्ट गर्ने लुज कमेन्ट गर्ने ह्यारेस गर्ने होइन त्यस्ताहरूलाई चाहिँ हामीले यो दण्डको र हामीले मुद्दा पनि चलाएको छौँ अब मुद्दा भन्नाले अभद्र व्यवहारमा मुद्दा चलाउने गर्छौँ अब यो जुन कमेन्ट भने नि अब केटी भएको भएर यस्तो भयो हो यो त अब हामीले दिन प्रतिदिन सुनि नै रहेको हुन्छ है त हाम्रो अब महिलाको कस्तो हुन्छ भने मन अलिकति विशाल खालको र कोमल टाइपको हुन्छ के यसमा मैले के कुरामा जोड दिएँ भने जब यदि त्यो यो मैले समसामयिक कुरा गरिरहेको छु जुन चाहिँ हाम्रो महिला सेलमा आइरहेको छ दिन प्रतिदिन यदि पुरुषले चाहिँ कुनै अन्य केटीसँग चाहिँ इलिसिट रिलेसनसिप अब
राख्यो भने उसले चाहिँ इजिली त्यो फर्गिभ गर्छ क्या। तर त्यही प्लेसमा चाहिँ केटा भयो भने त्यो गर्दैन। इभन केटीले खुट्टा ढोकेको अवस्था पनि छ, त्यही पनि त्यसले सजाय दिएन, त्यो डिभोर्सको लागि गयो। त्यो हुनाले हामी महिलाको मन कति कमलो हुन्छ, तर त्यो कमलो हुन्छ भन्नेमा कसैलाई पनि त्यो हाम्रो त्यो कोमलताको चाहिँ फाइदा उठाउनु दिनु हुँदैन। हामीले आवाज उठाउनु पर्छ। वाइ ओन्ली मेन? फिमेलले पनि त त्यसको प्रतिकार गर्न सक्छ नि, किन फर्गिभ गर्ने होइन र? हो, यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। अब अभियसली हामी महिलाहरू पर्फेक्ट छौँ, पर्फेक्सनतिर धेरै हामीले ध्यान दिन्छौँ। हाम्रो कुनै कुरा